नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 5 वर्ष अघि चुनाव जिते यता नाकमुख नदेखाएका नेताहरू समेत फेरि भोट माग्न तपाईँ कहाँ आउँदैछन्। गाउँमा सबैका लागि भोज, आमा काकी माइजूहरूका लागि सारी, बा काका मामाहरूका लागि चिसो बियर, सबैलाई मिलाउनु भनेर अलिकति नगद दिनेहरू पनि आउँदैछन्। फुर्सदमा भएकाहरूलाई जीपमा, ट्र्याक्टरमा, मोटरसाइकलमा राखेर सित्तैमा घुमाउने, मासु भात खुवाउने, मोटरसाइकलमा तेल हालिदिने आदि कामहरू भइरहेका छन्। मोटरसाइकललाई सित्तैमा पेट्रोल, मोटरसाइकलमा सवारहरूलाई सित्तैमा मासु भात खुवाउने र सोमरस पिलाउँदैछन्। यो चुनावमा भोट किन्न अनेक थरी प्रलोभन देखाउँदै आउनेहरूसँग टाढै बस्नुहोला भन्ने सुझाव हाम्रो छैन। सित्तैको पाएको मासु भात खाए पनि हुन्छ, 2-4 पेक सहितको भोजमा बसे पनि हुन्छ, आमालाई सारी, बालाई स्टकोट लगाइदिए पनि हुन्छ, जे गरे पनि हुन्छ। तर यसरी प्रलोभनमा पारेर भोट माग्नेहरूलाई भोट होइन, चोट दिनुहोला। आज तपाईँको भोट किनेर ठाउँमा पुग्नेहरूले भोलि तपाईँलाई नै बेचिदिन्छन्, अहिले पनि बेचि नै रहेका छन्। नेपाली युवा खाडीमा, चेली अफ्रिकासम्म बेचिएरै पुगेका हुन्। सही मान्छेलाई भोट परेको भए गरी खाने अवसर नेपालमै हुन्थ्यो। यो चुनावमा सोझै उम्मेदवार नै तपाईँ भए ठाउँ आएर कन्भिन्स गर्न भ्याउँदैनन्। यिनले गाउँ गाउँमा, टोल टोलमा आफ्नो मुन्सी राखेका हुन्छन्। ती मुन्सीलाई टोलको, गाउँको ठेक्का दिइन्छ अनि उम्मेदवारले खटाएको मुन्सी तपाईँ भए ठाउँ आउँछन् अनि भन्छन्, बाको पालादेखि हालेको चिन्ह छाडेर हुन्छ, आफ्नो जातको उम्मेदवार भुलेर हुन्छ, आफ्नो धर्मको हेक्का राख्नु परेन, भोलि समस्या पर्दा भन्ने उनैलाई हो, यसकारण भोट पनि त्यतै हाल्नुपर्छ। यी र यस्ता अनेक थरी कुरा गरेर बोल भुलैयामा पार्न आउनेहरू अब निशाचर झै रातभर जागा हुन्छन्। कुरा सबैको सुने हुन्छ, दिएको खुवाएको सबैको खाए हुन्छ, तर खाँदा पनि होस चाहिँ पुर्याउनु पर्छ है। होस नै ठेगानमा नहुने गरी खाँदा के हुन्छ त? यो दृश्य हेर्नुहोस्। काम नलाग्ने कुरा फेर्नुपर्छ, बिग्रेका कुहिएका कुरा फाल्नुपर्छ। अध्यक्ष कमरेड केपी ओलीले बिग्रेको किडनी नै फेर्नुभयो। हामीले चाहिँ बिग्रेका नेता, सडेका दल बोकिरहनुपर्छ भन्ने के छ र? यसकारण ठिक नलागेका दल, बैमान लागेका नेता ढुक्कले फेरौँ। एउटै नेतालाई दोहोऱ्याइरहँदा त्यो जिल्लाको, क्षेत्रको विकास हुने भइदिएको भए आजको दिनमा सबैभन्दा समृद्ध जिल्ला डडेलधुरा हुनुपर्ने हो। किनभने डडेलधुराबाट सधैँ चुनाव जित्ने शेरबहादुर देउवा 5 पटक त प्रधानमन्त्री नै बनिसके। तर त्यही डडेलधुराका 142,000 जनता मध्ये 60,000 जनता त यति गरिब छन् कि दाल भातकै लागि उनीहरू तडपिन्छन्। कुनै ठुलो रोग लाग्यो भने राम राम भन्दै काल पर्खिने बाहेक अरू विकल्प हुँदैन। भोट भनेको सधैँ पिपललाई चढाएको पानी जस्तो होइन अनि क्यालेन्डर जस्तो वर्षेनी फेर्ने कागज पनि होइन। राजनीति भनेको जनताको सेवा हो भन्ने ठानेर काम गर्नेहरूलाई सधैँ भोट दिए पनि हुन्छ। जनताको मन जित्ने उम्मेदवारहरूलाई कुनै दलको छत्रछाया पनि चाहिँदैन। ललितपुरको वडा नम्बर 10 का नरसिंह व्यञ्जनकार 2029 सालदेखि वडा अध्यक्ष छन्। चुनाव जित्ने सधैँ उनी नै हुन्, त्यो पनि स्वतन्त्रबाट। व्यञ्जनकार 81 वर्षका छन्, तर पनि आफ्ना वडावासीको घर घर पुग्छन्। वाह, जनताका प्रतिनिधि हुन् त यस्ता। अरूको दुर्गति हेर्नुहोस् त, जीवनमा एकपटक चुनाव जित्न सिङ्गो पार्टीले नभ्याएर दलको गठबन्धन बनाउँछन्। यति गरेर पनि चुनाव जित्ने ग्यारेन्टी नै हुँदैन। कतिले त हार्ने देखेपछि मतपत्र नै च्यातिदिन्छन्। तर नियत सफा छ भने गाउँ नगरका के कुरा, जहाँ पनि जित निश्चित हुन्छ। नियत नै खराब भएकाहरूसँग त कसको नै के लाग्छ र? 5-5 वर्ष आफ्नो नगरमा ढलिमली गरेर सिन्को भाँच्ने काम नगरेका कतिपय मेयरहरूलाई सम्बन्धित दलहरूले यसपटक दोहोऱ्याएर उम्मेदवार बनाएन। तर तिनै टिकट नपाएकाहरूले भन्ने गर्छन्, पार्टीले मलाई अन्याय गर्यो अनि आफूले पुरै नगरवासीमाथि गरेको अन्यायको हिसाब चाहिँ कसले गर्ने? काठमाडौँमा विद्यासुन्दर साक्यको कार्यशैलीबाट एमाले खुसी भएन। विराटनगरमा भीम पराजुलीबाट काङ्ग्रेस सन्तुष्ट भएन। वीरगञ्जमा विजय सरावगीसँग जसपा आक्रोशित नै भयो। तर ललितपुरमा चिरीबाबु तुलनात्मक रूपमा सुधारवादी देखिए, दोहोऱ्याएर टिकट पनि पाए। जहाँका मेयरहरूको टिकट खोसियो, सम्झिनुपर्छ तिनले पुरै 5 वर्ष रिल्याक्स गरेका थिए।
रिल्याक्स गरेर थाकेका गलेकाहरूलाई पार्टीले पनि विश्राम गर्नु भनिदियो त के बिगार्यो? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै र राष्ट्रिय स्तरमा चासोमा रहेका विषयहरूलाई पनि कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामीले विशेष गरी काठमाडौँ महानगरपालिकामा मेयरका जो प्रतिस्पर्धीहरू छन् ती प्रतिस्पर्धीहरूबारे निकै चर्चा परिचर्चा यति बेला भइरहेको छ र समग्र घटनाक्रमलाई आजसम्म भएका जति पनि घटनाक्रमहरू छन् यी घटनाक्रमलाई समेटेर आज हामीले एक विशेष रिपोर्ट काठमाडौँ महानगरपालिकाका जति पनि प्रतिस्पर्धीहरू छन् उहाँहरूको विषयमा समेटिएको रिपोर्ट तयार गरेका छौँ। यसबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ र सम्बन्धित व्यक्तिसँग यसबारेको थप कुराकानी पनि गर्ने प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै खेलाडी र प्रशिक्षक बीच देखिएको विवादले यति बेला नेपाली फुटबल राष्ट्रिय फुटबल क्षेत्रमा ल्याएको जुन एउटा तरङ्ग छ, पहिरो छ, यस सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ र यसबारे थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै पासपोर्ट बनाउन पैसा लिएर बिचौलियाको काम गर्ने कथित सांसदको स्टिङ अपरेसनपछि हाम्रो टिमले राहदानी विभागमा यति बेला निगरानी बढाएको छ र यससँगै हामीले अर्को रहस्य पनि फेला पारेका छौँ। विशेष गरी अपाङ्गताको सहानुभूति बटुलेर बिचौलियाको काम गर्ने व्यक्ति पनि हाम्रो निगरानीमा परेका छन्, फलोअपमा परेका छन्, जसले पासपोर्ट बनाउन 27,000सम्म असुली गरेको खुलासा भएको छ। विभागमा बिचौलियाको रजगज छ, राज छ र यसबारेको जवाबदेहिता आजको कार्यक्रममा हामीले विशेष गरी विभागसँग लिएका छौँ र यस विषय आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै रोजगारीका लागि साउदी पुगेर बिचल्लीमा परेका 2 नेपालीहरूको उद्धार गर्न सफल भएका छौँ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037मा कल गर्न सक्नुहुनेछ र आफ्नो वरपर भएका र आफूलाई व्यक्तिगत रूपमा परेका समस्या पीडाबारे गुनासो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारी खर्चमा रमाइलो गर्ने उद्देश्य राखेर नेपाल वायु सेवा निगमले उडानसँग सम्बन्ध नै नभएका मान्छेहरूलाई साउदी अरेबिया घुमाउन लगेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 59.48% अर्थात् 207 जनाले तालीमा र 40.52% अर्थात् 141 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार वायु सेवा निगमले सरकारी खर्चमा रमाइलो गर्ने उद्देश्य राखेर उडानसँग सम्बन्ध नै नभएका मान्छेहरूलाई घुमाउन लगेको हो भन्नेमा अर्थात् तालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, विकासका योजना प्रस्तुत गरेर भन्दा नेताका आफन्त भएर सजिलै चुनाव जित्न सकिने आत्मविश्वास केही उम्मेदवारहरूमा देखिएको छ। यस्तो आत्मविश्वासलाई यसपटक पनि मतदाताले सदर गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, जताततै मिठु अभियानका बेला लागेका आरोपबारे प्रश्न उठ्न थालेपछि काठमाडौँका मेयरका उम्मेदवार केशव स्थापित आवेशमा आउन थालेका छन्। स्थापितमाथि लागेको आरोपबाट फाइदा उठाउने अवसर काङ्ग्रेसलाई थियो, तर काङ्ग्रेसले नेताकी पत्नी बाहेक अरू योग्यता नभएकी सृजना सिंहलाई उम्मेदवारमा उठाएको छ। कमजोर उम्मेदवार भन्ने अनुभूति काङ्ग्रेसले पनि गरेर हो वा किन हो, बिहिबार सिंहको सङ्कल्प पत्र प्रस्तुत गर्ने कार्यक्रममा काङ्ग्रेसका महामन्त्रीदेखि काठमाडौँ काङ्ग्रेसमा प्रभाव राख्ने सबै नेताहरूको फौज उपस्थित भयो। नेताहरूको
टेकोले कति काम गर्छ बिस्तारै थाहा होला। स्वतन्त्र उम्मेदवार बालेन शाहले सामाजिक सञ्जालमा एक छत्र राज जमाएका छन्। सामाजिक सञ्जाल हेर्दा यस्तो लाग्छ काठमाडौँमा मेयरका उम्मेदवार बालेन बाहेक कोही पनि छैनन्। तर विगतको नजिरले भन्छ सामाजिक सञ्जालमा प्रचार हुँदैमा चुनाव जित्न सकिँदैन। समीक्षा बास्कोटादेखि मदनदास श्रेष्ठसम्मका चुनौती र सम्भावना के हुन् त चिरफार गर्दैछौँ यो विशेष रिपोर्टमा। काठमाडौँ महानगरको मेयरमा 56 जनाले उम्मेदवारी दिएका छन्। यीमध्ये कांग्रेसकी सिर्जना सिंह, एमालेका केशव स्थापित स्वतन्त्र उम्मेदवार बालेन शाह, विवेकशील साझाकी समीक्षा बास्कोटा, रापरपाका मदनदास श्रेष्ठ बढी चर्चामा छन्। स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी चर्चा क्यापिटल सिटी हुनुको नाताले पनि काठमाडौँ महानगरकै छ। मनोनयन दर्तापछि चर्चा कमाएका केही उम्मेदवारहरूका खास विशेषता र केही गम्भीर विवाद पनि सतहमा आएका छन्। मिटुको कुरा निस्केपछि केशव स्थापित आवेशमा, बलियो दलका उम्मेदवार दबावमा। 5 वर्ष अघिको आँकडा हेर्ने हो भने काठमाडौँमा विद्यासुन्दर साक्यले नेकपा एमालेबाट 39% अर्थात् 64,933 मत ल्याएर जितेका थिए। विगतको आँकडा हेरेर एमालेका उम्मेदवार केशव स्थापितले गेम इज ओभर भनेका छन्। तर उनीमाथि रश्मिला प्रजापति र उज्ज्वला महर्जनको मिठो आरोपले गेम सजिलै ओभर हुन नदिने जस्तो देखिन्छ। महाभारतमा भीष्मका अगाडि शिखण्डी आए झैं स्थापितका अगाडि मिठो आरोप आएको छ। मनोनयन दर्ता गरिसकेपछि स्थापितले 54 सालमै 84,000 मत ल्याएको मसँग कसैको प्रतिस्पर्धा हुँदैन भनेका थिए। यद्यपि स्थापितको राजनीतिले पटक पटक हारको स्वाद पनि चाखेको छ। 43 साल 48 सालमा काठमाडौँकै मेयरमा स्थापित हारेका थिए। बागमती प्रदेशमा मन्त्री भएका स्थापितले मुख्यमन्त्रीसँग विवाद गरेपछि उनी कारबाहीमा परेका थिए। राजावादी मधेसवादीदेखि झण्डै झण्डै माओवादी समेत भएका स्थापित दल चहर्ने नेताका रूपमा पनि चिनिन्छन्। उडन्ते योजना बनाउने भनेर पनि स्थापितको टिप्पणी हुन्छ। अहिले त स्थापित जहाँ जहाँ जान्छन् मिटुको कुरा निस्किन्छ। बिहिबार नेशनल कलेजले आयोजना गरेको कार्यक्रममा एक छात्राले यही विषय उक्काएपछि स्थापित आवेशमै आए। यो हेर्नुहोस्। There is something called court. You are nice lady, but you are football teacher. No, there is something called court. यो देशमा अदालत न्यायालय भन्ने चिज पनि छ। त्यसले कांग्रेसकी उम्मेदवारलाई सक्षम देखाउने शब्द भेटिएर सरल हुनुहुन्छ भन्दै जेको बन्न नेताको पहुँच। मनोनयन दर्ताको बेला कांग्रेसकी उम्मेदवार सिर्जना सिंहको बोली केही असन्तुलित तथा कमजोर जस्तो देखिएको थियो। तर बिहिबार सिंहले आफ्नो पार्टीका तर्फबाट संकल्प पत्र पेश गर्दा निकै सम्हालिएर वाचन गरिन्। आफ्ना 7 सहबारे पनि प्रकाश पारिन्। अघिल्लो पटक कांग्रेसले महानगरमा 27% मत ल्याएको थियो। विद्यासुन्दर साक्यका कारण बिग्रेको एमालेको छविबाट सिर्जनाले लाभ उठाउन सक्छिन्। तर उनी आफै महिला कार्ड सहित गणेशमान मङ्गलादेवी प्रकाशमानको पारिवारिक विरासत भजाउन विवश देखिएकी छिन्। पञ्चायत कालमै राजनीति छाडिसकेकी सिर्जनाले अहिले प्रकाशमान सिंहको श्रीमती भएकी कारण काठमाडौँको टिकट पाएको दाबी गरिन्छ। ठुला प्रभावशालीको आफन्त हुनु बाहेक सिर्जनाले काठमाडौँको टिकट पाउनुको ठोस कारण के हो भन्ने प्रश्नको जवाब कसैसँग पनि छैन। सिर्जना आफ्नै दक्षताले आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्न नसक्ने देखेर हुन सक्छ उनलाई टेको लगाउन महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत, प्रभावशाली नेता प्रकाशमान सिंह, भीमसेन दास प्रधान, नीलकाजी साकी, हरिप्रभा खड्कीसम्मका नेताहरू संकल्प पत्र सार्वजनिक समारोहमा उपस्थित भए। धेरैले सिर्जना सिंह सरल हुनुहुन्छ, यसकारण उहाँ मेयरका लागि योग्य हुनुहुन्छ भन्ने तर्क गरे। सिर्जना स्वयंले चाहिँ महिला कार्ड र पारिवारिक विरासतलाई कार्ड प्रयोग गरिन्। विशेष ध्यान मेरो महिलाहरूप्रति हुनेछ। महिलाहरूप्रति कसरी हुनेछ भन्दाखेरि काठमाडौँको महिला हामीले हेर्छौँ, काठमाडौँमा विभिन्न किसिमका महिलाहरू हुनुहुन्छ। काठमाडौँमा घरमा टेको दिएर बसेका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको आर्थिक अवस्था कस्तो विपन्न र बिजोग छ भन्ने कुरा त्यो म नजिकबाट देखेको छु। सामाजिक सञ्जालमा बालेनको क्लिन स्विप नजिरले भन्छ फेसबुक युट्युबका कमेन्टले चुनाव जितिँदैन। काठमाडौँ महानगरका उम्मेदवारहरूबारे फेसबुक युट्युब लगायत इन्टरनेटका प्लेटफर्ममा पाइने सामग्रीहरूका कमेन्ट पढ्दा थाहा हुन्छ सामाजिक सञ्जाल बालेनमय भएको छ। कुनै स्वतन्त्र अध्ययनको रिपोर्ट छैन, तर सरस्वती हेर्दा पनि सामाजिक सञ्जालमा लगभग 95% भन्दा बढीले बालेनको पक्षमा आफूलाई उभ्याएको देखिन्छ। गएको निर्वाचनमा काठमाडौँको मेयरको उम्मेदवार बनेका किशोर थापा र रन्जु दर्शनाबारे पनि यस्तै लहर थियो। तर ती दुवैले मत चाहिँ 26% मात्रै पाएका थिए।
सामाजिक सञ्जालमा समर्थन जनाउने सबैले भोट हाल्न पाउँदैनन्। भोट हाल्न पाउनेसम्म उम्मेद्वार पुग्दै नपुग्दा बाहिरी चर्चाले काम गर्दैन। 31 वर्षका र्यापर बालेन शाह पेसाले इन्जिनियर हुन्। बालेनले 90,835 मत ल्याउने भनेर अङ्क नै तोकेका छन्। जस्तै अध्ययन गरिए पनि तोकेरै भोटको यस्तो हिसाब निकाल्न सकिँदैन। यो दाबीलाई कतिपयले बालेनको बालापन पनि भनेका छन्। सक्षम अनुभवी निष्कलङ्क भएर पनि चुनावमा हार हुन्छ। समीक्षा बास्कोटाको हकमा के होला? विवेकशील साझाकी समीक्षा बास्कोटाले महिलालाई अघि बढाउनुपर्छ, यसकारण मलाई भोट दिनुहोला भनेर कतै पनि सहानुभूति मत मागिरहेकी छैनन्। परिवारको पृष्ठभूमि व्यापारिक राजनीतिक पेसाले अधिवक्ता समीक्षासँग महानगरका लागि स्पष्ट खाका योजना छ। सक्षम निष्कलङ्क अनुभव भएर पनि चुनाव जितिँदैन भन्ने नजिर चाहिँ विगतको निर्वाचनमा किशोर थापाको पराजयले बसालेको छ। थापा शहरी विकास मन्त्रालयबाट सचिवबाट निवृत्त भएका, एसएलसीमा बोर्ड भ्रष्ट नै भएका, सरकारी सेवाको लामो अवधिमा कहिल्यै पनि कुनै विवादमा नफसेका व्यक्ति थिए। तर काठमाडौँ महानगरवासीले विद्यासुन्दर साक्यलाई नै छाने। यसपटक लहर रापरपाको पनि छ। विशेष गरी अध्यक्ष राजेन्द्र लिङदेनको क्रेज केही बढी नै देखिएको छ। रापरपाको तर्फबाट उम्मेद्वार बनेका वरिष्ठ कलाकार मदनदास श्रेष्ठ पनि विवादमा नपरेका व्यक्ति हुन्। तर निर्वाचन अन्य धेरै कणहरूले प्रभावित हुने भएकाले श्रेष्ठको उम्मेदवारी अस्तित्व रक्षाकै लागि हो भन्न सकिन्छ। दर्शक महानुभावहरु, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्व सचिव हुनुहुन्छ, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ र यसअघिको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट मेयरको प्रतिस्पर्धी समेत हुनुहुन्थ्यो। उहाँसँग हामी यसबारेको थप कुराकानी गर्ने प्रयास गर्छौँ। किशोर थापा सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब तपाईँको विज्ञता सरकारी सेवामा रहेर गर्नुभएको कार्य अनुभव धेरैलाई थाहा पनि छ होइन? अघिल्लो पटक काठमाडौँको मेयरमा तपाईँले पनि प्रतिस्पर्धा गर्नुभयो। यो हिसाबले चुनावको पनि धेरै थोर अनुभव तपाईँलाई छ। आजका लागि हाम्रो जिज्ञासा के छ भने काठमाडौँको मेयरको उम्मेदवारका रूपमा जुन चर्चा तपाईँको भएको थियो, तपाईँको चर्चा पनि कम थिएन, तर जनताले भोट अन्तै हालिदिए। त्यो बेला यस्तो किन हुँदो रहेछ? अलिकति तपाईँको अनुभव चाहिँ सेयर गरिदिनुहोस् न सबैभन्दा पहिले। त्यसमा के हुँदो रहेछ भने पहिलो कुरा चाहिँ अब म चाहिँ आफ्नो प्रशासनिक क्षेत्रमा परिचित थिएँ होइन, राजनीतिक क्षेत्रमा म त्यति परिचित थिइनँ। अब त्यस कारणले धेरै जनता मानिसहरूले अब मलाई चिन्नु पनि भएन र म को हो के हो भन्ने कुराको जानकारी पनि पाउनु भएन। र पछि अब अलिकति चुनावको प्रचार प्रसारको सिलसिलामा जो जानकारी प्राप्त गर्नुभयो त्यसपछि अनि चुनाव चिन्ह के भनेर सोध्नुभयो। अब चुनाव चिन्ह त स्थापित दलहरूको त उहाँहरूको पुरानै चुनाव चिन्ह हुन्छ। अब हामी स्वतन्त्र हैसियतको मान्छेहरूको त चुनाव चिन्ह भनेको निर्वाचनको 6 दिन अगाडि मात्रै दिएको थियो। त्यो पनि अब आफूले छानेको चुनाव चिन्ह पनि नपाइने अवस्था भएको हुनाले त्यो चुनाव चिन्हको कारणले पनि हजारौँ मतदाताले मलाई चाहिँ भोट हाल्न सक्नु भएन। कतिले चाहिँ अब गल्तीवश अर्कोलाई मलाई हाल्यो भनेर अर्को चाहिँ चिन्हमा हाल्नुभयो। त्यसरी हजारौँ मतदाताहरू चाहिँ अलमलिन भएको हुनाले अहिले चाहिँ अब भोट त राम्रै पाएँ, तर त्योभन्दा 10,000 बढी भोट पाउने अवस्थाबाट म वञ्चित भएँ। तपाईँले हाले भन्नेहरूले पनि अन्तै हाले भन्ने किसिमको तपाईँले जुन भन्नुभयो नि, कतिले चाहिँ त्यो चिन्नै पत्ता लगाउन सक्नु भएन। मतपत्र एकदमै ठुलो थियो, धेरै अलमलिने भयो र जानकारी अब झुक्किएर कतिले अर्कोमा पनि हाल्नुभयो। तर राम्रो अनि सक्षम मान्छेले त चुनाव हाल्छ नि भन्ने किसिमको एउटा बुझाइ पनि छ। अब तपाईँकै कुरा गर्दा एसएलसीको बोर्ड फर्स्ट, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, शहरी विकास मन्त्रालयको सचिव, अनि त्यस्तै सेवा अवधिमा कुनै पनि विवाद तपाईँले खेप्नु परेको अहिलेसम्म जनताले थाहा पाएका छैनन् होइन? यस किसिमको राम्रो एउटा छवि भएको व्यक्ति तपाईँ, तर पनि जनताले पत्याएनन् भनेपछि यो राजनीतिमा तपाईँ लागेको उहाँहरूले थाहा नपाएकै कारणले हो कि अथवा यो चुनावी जुन एउटा तपाईँको भनौँ न एक हिसाबले राजनीतिप्रतिको पृष्ठभूमि चाहिँ यो बारेमा थाहा नपाएर हो कि के हो त? त्यही त, राजनीतिक पृष्ठभूमि पनि थाहा भएन। वास्तवमा म राजनीतिमा त्यति चासो राख्ने व्यक्ति पनि थिइनँ होइन। काठमाडौँ महानगरमा लामो समय काम गरेर त्यहाँको अनुभव प्राप्त भएको हुनाले त्यो मेयरको पदमा बसेर म काम गर्न सक्छु भन्ने मलाई पुरा आत्मविश्वास चाहिँ थियो। र त्यसको लागि त मतदाताको मन त जित्नु पर्थ्यो। तर मैले चाहिँ अब जति आफ्नो चाहिँ चुनावी तयारी, जति यसको प्रचार प्रसार गर्नु पर्थ्यो, आफ्नो चुनाव चिन्हको बारेमा जानकारी गराउनु पर्थ्यो र मतदाताको घर घरमा पुग्नु पर्थ्यो, त्यो समय मैले नपाएको हुनाले मेरो योग्यता र क्षमतामा मानिसहरूको चाहिँ विश्वास हुँदा हुँदै पनि मैले चाहिँ उहाँहरूसँग चाहिँ जति जोडिनु पर्ने हो त्यो जोडिन नसकेका कारणले सायद मैले चाहिँ अलि कम मत पाएँ।
भनेको यसको सबै कुराको कमजोरी तपाईँ आफ्नै कमजोरी हो भन्ने ठान्नुहुन्छ, किनभने तपाईँले जुन हिसाबले प्रचार गर्नुपर्ने थियो त्यो प्रचार गर्न सक्नु भएन, चुनाव चिन्हका बारेमा जनतालाई जानकारी गराउन सक्नु भएन, त्यो आफ्नो कमजोरी त तपाईँले भनिरहनु भएको छ। तर पुर्खाका हिसाबले भनौँ न, आफ्नो बाजे बराजुका हिसाबले त्यो हिसाबले पार्टीलाई भोट दिने एउटा जनताको एउटा माइन्डसेट पनि छ नि, त्यो कारणले कहीँ कतै प्रभाव पार्यो कि भन्ने लाग्दैन तपाईँले? हो, लाग्छ। त्यसमा अहिले के छ भने अब हामीले अब जानेर नजानेर होस् अथवा बुझेर नबुझेर होस्, यो राजनीतिलाई धर्मको रूपमा लिएका छौँ है। र वास्तवमा हामी चाहिँ लोकतन्त्रमा नागरिकहरू स्वतन्त्र हुनुपर्ने, आफ्नो चाहिँ बुद्धि विवेक प्रयोग गर्नको लागि स्वतन्त्र हुनुपर्ने जुन अवस्था अझ पनि आइसकेको छैन। हामीहरू कुनै न कुनै विचारको बन्धक छौँ, कुनै न कुनै पार्टीको बन्धक छौँ, कुनै न कुनै सम्प्रदाय अथवा चाहिँ उसको बन्धक छौँ। त्यसले गर्दाखेरि अब स्वतन्त्र रूपमा आफ्नो स्वविवेक प्रयोग गरेर मतदान गर्ने अवस्था अझ पनि नेपालमा आएको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि धेरै मतदाताहरू चाहिँ उहाँहरूले आफ्नो चाहिँ एउटा कुनै एउटा अमुक पार्टीलाई भोट दिनु भनेको मेरो धर्म हो, मैले धर्म निर्वाह गरेँ भनेर धेरैले त्यो बुझ्नु पनि भएको, जुन कुरा एकदमै गलत हो। स्वतन्त्र नागरिकले एउटा निष्पक्ष रूपले अब गुण र त्यसको आधारमा राम्रो उम्मेदवारलाई, जुनसुकै पार्टीको भए पनि राम्रो उम्मेदवारलाई भोट दिनुपर्छ भन्ने त्यो मानसिकता बनाउनु पर्ने हुन्छ। र त्यो मानसिकता बनाएपछि मात्र यो लोकतन्त्र पनि सुदृढ हुन्छ, राजनीति पनि सफा भएर जान्छ। होइन भने त यो राजनीति दूषित भएर बसिरहेको। अब फेरि पनि स्थानीय तहको निर्वाचन आएको अवस्था छ। यसपटक विशेषतः काठमाडौँ महानगरका उम्मेदवारहरूमध्ये सबैभन्दा बढी चर्चा कसले पाइरहेको ठान्नु भएको छ? तपाईँले यसबारे के विश्लेषण गरिरहनु भएको छ? बाहिर बसेर मजाले हेरिरहनु भएको छ होइन? सबैभन्दा बढी चर्चा चाहिँ कसले पाइरहेको ठान्नु भएको छ? अब सामाजिक मिडियामा त, सामाजिक सञ्जालमा त धेरै साथीहरू, धेरै उम्मेदवारहरूले चर्चा पाइरहनु भएको छ। तर मेरो आफ्नो चाहिँ अध्ययनबाट मैले आफ्नो जुन किसिमको सूचनाहरू मैले प्राप्त गरेको छु, अहिले विवेकशील साझा पार्टीकै उम्मेदवारकै बारेमा अलिक विश्वास चाहिँ बढी भयो। चर्चा कम भए तापनि मतदाताको विश्वास चाहिँ विवेकशील साझाकै उम्मेदवारप्रति चाहिँ बढी विश्वास भएको मैले पाएँ। हजुर, अब अलिकति चर्चा पाएका तर जित सुनिश्चित नभएका उम्मेदवारहरू चाहिँ को देख्नु भएको छ? त चर्चा चाहिँ पाएका नाम तोकेरै म भन्न चाहन्न। सबै उम्मेदवारलाई मेरो शुभकामना छ होइन। उहाँहरू जो चुनावी मैदानमा आउनुभएको छ एकदमै राम्रो कुरा हो। उहाँले जुन किसिमको उत्साह र जागरका साथ आउनुभएको छ एकदमै राम्रो कुरा हो। त्यस कारण कसैको नामै तोकेर म नाम दिन चाहन्न। अब विशेष गरी तपाईँलाई एउटा अब जनतालाई चाहिँ विशेष गरी जानकारी गराउनका लागि र जनतालाई अलिकति अवेरनेस होस् भन्नका लागि पनि हामीले यो कुराकानी तपाईँलाई एज एउटा विज्ञका हिसाबले सोध्दैछौँ। त्यसकारण तपाईँलाई अब यो यति बेला चाहिँ कसको चाहिँ जित सुनिश्चित होला अथवा भनौँ न एक हिसाबले ती सामाजिक सञ्जालमा बढी चर्चा पाएका तर उनीहरूको जित सुनिश्चित नहुने उम्मेदवार चाहिँ को हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्न र सँगसँगै तिनलाई तपाईँको सुझाव के छ भन्नलाई मात्रै हामीले कुराकानी गरेको। म तपाईँलाई भनिदिन्छु, अहिले चाहिँ बालेन शाह जो ऱ्यापर हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, उहाँको चर्चा चाहिँ सामाजिक सञ्जालमा आउँदै छ, अरूभन्दा तुलनात्मक रूपमा चाहिँ बढी देखिएको अवस्था छ। हामीले नामै पार्दियौँ। त्यस्ता उम्मेदवारहरूलाई तपाईँहरूको सुझाव चाहिँ के छ? सामाजिक सञ्जालमा चाहिँ चर्चा हुने बित्तिकै जित हुने चाहिँ निश्चित त हुँदैन होला नि त होइन? हुँदैन, त्यो पक्कै पनि हुँदैन है। र मेरो अनुभव पनि के छ भन्दाखेरि सामाजिक सञ्जालमा जो ज्यादा सक्रिय छन्, ज्यादा जुन किसिमको लाइक र चाहिँ सेयर आउँछन्, त्यो चाहिँ मतदाता भन्दा गैर मतदाताको बढी हुँदो रहेछ। संसारभरिका नेपालीले गर्न सक्छन् होइन। त्यस कारणले सामाजिक सञ्जालमा चाहिँ आएको चाहिँ मतबाट चाहिँ त्यसमा बहकिन चाहिँ हुँदैन। त्यसकारण उम्मेदवारहरूले अलिक सिरियस भएर आफ्नो वास्तविक मतदाता को हो, सक्कली मतदाता को हो, उनीहरूलाई चिनेर उनीहरूको घर घरमा पुग्नु पर्यो, उनीहरूको मनमा पुग्नु चाहिँ पर्छ। सामाजिक सञ्जालबाट बहकिन चाहिँ हुँदैन। हजुर, अब अलिकति थोरै विश्लेषण गर्ने हो भने अलिकति सकारात्मक ढङ्गले पनि तपाईँले विश्लेषण गरिदिनु हुन्छ। जस्तो मेयरका उम्मेदवार केशव स्थापित, सृजना सिंह, बालेन शाह, समीक्षा बास्कोटा, मदन दास श्रेष्ठ मध्ये तपाईँको हिसाबले चुनावमा सबैभन्दा बढी कम्फर्टेबल कसलाई होला यसपटक? कम्फर्टेबल त यो विवेकशील साझाकै दुईजना उम्मेदवारलाई हुने देख्छु म। हाम्रो समीक्षा बास्कोटा मेयरको उम्मेदवार हुनुहुन्छ र कीर्ति तुलाधर हुनुहुन्छ। उहाँहरूलाई सबैभन्दा कम्फर्टेबल, उहाँले कुनै किसिमको दबाव र तनाव चाहिँ बेहोर्नु पर्दैन। बाँकी उम्मेदवारले चाहिँ धेरैतिरबाट चाहिँ दबाव र तनाव चाहिँ बेहोर्नु पर्ने मैले देखेको छु। त्यसो भए जो केशव स्थापित हुनुहुन्छ उहाँलाई दबाव चाहिँ के हुन सक्छ, उहाँको बारेमा पनि अलिकति कुराकानी गरौँ। अब यो त अहिले सामाजिक सञ्जालमा र अरू मिडियामा आइरहेको छ, मैले बोलिरहनु परेन। हजुर, बोलिरहनु परेन। अनि सृजना सिंहको बारेमा अब उहाँको पनि अब अहिलेसम्म त उहाँ भर्खरै अब उम्मेदवारी दिनुभएको छ होइन। उहाँको अब अहिलेसम्म त राम्रै आएको छ। हजुर, र लाग्छ कि उहाँ पनि यो सामाजिक सञ्जालबाट बहकिनु हुन्न होला, वास्तविक मतदातालाई नै
उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ होला भने मैले आशा गरेको छु। अब अन्तिममा मतदाताहरूलाई तपाईँको तर्फबाट सुझाव चाहिँ के छ त? किनभने यसअघिको निर्वाचनको अनुभव पनि तपाईँसँग रह्यो होइन, तपाईँ आफैले पनि अनुभव सेयर गर्नुभएको छ, भोग्नु भएको छ। अब मतदाताहरूलाई तपाईँको अवेरनेसका लागि सुझाव चाहिँ के छ? म के भन्छु भन्दाखेरि अब यहाँ कुनै अब पार्टीगत रूपमा नहेरौँ, हामी उम्मेदवार कस्ता छन्, राम्रो उम्मेदवारको चाहिँ पृष्ठभूमि कस्तो छ, उम्मेदवारको चाहिँ योग्यता के छ, क्षमता के छ, त्यो बुझेर भोट हालौँ। आफ्नो यो राजनीतिक दलप्रतिको जो आस्था हो त्यो आस्थालाई चाहिँ कमसेकम स्थानीय निर्वाचनमा त्यो बिर्सिदिउँ। संसदीय चुनावमा त्यो ठिकै होला, त्यसै स्थानीय चुनावमा आफ्नै अब पहिलो चाहिँ जनप्रतिनिधि छान्नको लागि आफ्नो विवेक प्रयोग गरौँ र एकदमै योग्य सक्षम उम्मेदवारलाई चाहिँ भोट दिउँ भन्ने मेरो चाहिँ सुझाव है। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु। यति बेला चुनावको रौनक महानगरभित्र बढेको छ र प्रतिस्पर्धीहरू जुन ढङ्गबाट चर्चा परिचर्चामा अगाडि आइरहेका छन्, कोही सामाजिक सञ्जालमा त कोही त्यही सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिका कारण आलोचित पनि भइरहेको अवस्था छ। आजसम्मको स्थितिलाई हेर्ने हो भने समग्र प्रतिस्पर्धीहरूका बारेमा विश्लेषणसहितको रिपोर्ट पश्चात हामीले यसअघि निर्वाचनमा मेयरको प्रतिस्पर्धीका रूपमा रहनुभएका पेसाले आर्किटेक्ट र सँगसँगै उहाँ पूर्व सचिव पनि हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै यो विषयलाई यही थाती राख्छौँ। निरन्तर रूपमा हामीले आम मतदाताहरूलाई भनौँ न एक हिसाबले जनचेतना जगाउनका लागि र अब आफ्नो मत सही ठाउँमा प्रयोग गर्नका लागि भनेर अवेरनेस दिनका लागि यस्ता विषयहरूलाई कार्यक्रममा समावेश गर्दै जानेछौँ, गरिरहेका छौँ भन्दै यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी नै छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा छौँ, न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। अब अर्को विषय, चर्चा र विवादमा परिरहने नेपाली फुटबलका राष्ट्रिय टिम प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी विरुद्ध 10 खेलाडीले विद्रोह गरेका छन्। किरण चेम्जोङ, रोहित चन्द, अञ्जन विष्ट, विमल घरती मगर लगायत नेपाली राष्ट्रिय टोलीका पहिलो रोजाइका खेलाडीहरूले नै अल्मुताइरीको व्यवहारमा प्रश्न उठाउँदै असन्तुष्टि जनाएका छन्। राष्ट्रिय टिममा मिडफिल्डबाट खेल्ने रोहित चन्दले खेलाडीहरूसँगको सल्लाह बमोजिम नै एसियाली खेलको अभ्यासको अवधिमा होस्टेलको सट्टा होटेलमा राख्ने व्यवस्था मिलाइदिनु पर्यो भन्ने माग प्रशिक्षक अल्मुताइरीसँग राखेका थिए। यही माग राखेका कारण रोहितलाई अल्मुताइरीले टिमबाट निकाले। घटनापछि बाँकी खेलाडीहरू रोहितमाथि अन्याय भएको भन्दै विवाद सुल्झाउने प्रयासमा थिए। त्यो प्रयास सफल नभएपछि राष्ट्रिय टोलीका 10 खेलाडी एकसाथ विद्रोहमा उत्रिए। प्रशिक्षक अल्मुताइरीले खेलाडीको भविष्य नै अन्धकार बनाइदिन्छु भन्ने सम्मका धम्की दिने गरेको खेलाडीहरूले खुलासा गरेका छन्। अत्याचार नै भएपछि खेलाडीले गरेको यो विद्रोहको अन्तर्वस्तु सहितको यो विशेष रिपोर्ट हेर्नुहोस्। खेलाडीहरूको पक्षमा आवाज उठाएर एकाएक चर्चामा आएका नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी खेलाडीको विपक्षी खेमामा उभिएपछि फेरि विवादमा तानिएका छन्। बिहीबार पत्रकार सम्मेलन गर्दै खेलाडीहरूले प्रशिक्षक अल्मुताइरीले बन्द प्रशिक्षण छाडेर जान बाध्य बनाएको आरोप लगाए। हाम्रो कारण हामी त्यतिखेर बोल्न सकेन, रोहित दाइलाई निकालेर गयो भने अनि त्यो कुराले यदि होस्टेल बस्ने कुराले रोहित दाइलाई निकाल्यो भने त हामी सबैजना त्यसको भागीदारी छौँ नि त, धेरै नभए नि सबले भनेर त दाइले बोल्नु भयो नि। त्यही भएर चाहिँ यो कुरा चाहिँ हामीले कोचको अगाडि गर्न गएको, तर कोचले त्यो कुरा बुझ्नु भयो कि बुझ्नु भएन है, हामीले एन्सर पनि पाएनौँ यत्तिकै। विवादको सुरुवात खेलाडीहरूको आधारभूत आवश्यकतालाई लिएर भएको देखिन्छ, तर प्रशिक्षक अल्मुताइरीले त्यसको प्रबन्ध गर्न मद्दत गरेनन्। उल्टै खेलाडीहरूमाथि अनेकन प्रतिशोध साध्न तम्सिए। सानसानो कुरा पनि कोचले चाहिँ हामीलाई थ्रेटन दिने कि म तर नेसनल टिमबाट अहिले निकालिदिन्छु, मसँग धेरै अप्सनहरू छ, यस्तो कुरा भने हामी सानसानो कुरा पनि हामीलाई चाहिँ डर देखाउने कि तर म नेसनल टिमबाट अहिले निकाल्छु, तर मसँग धेरै अप्सन छ। कतिपय कुरा हुँदा चाहिँ हामीले कुरा राख्दा चाहिँ अब म्यानेजर कहिले पनि इन्भल्भ हुनु पर्दैन क्या। त्यतिखेर अब ऊ चाहिँ कस्तो हुन्थ्यो भने अब त हाम्रो त पहिलादेखिको पैसाहरू पेन्डिङ थियो नि त, केटाहरूले यो आवाज उठाउँछ कि भनेर ऊ डर पाएको जस्तो देखिन्थ्यो। नेपाली समर्थक माझ अल्मुताइरी लोकप्रिय छन्, अझ सामाजिक सञ्जालमा उनको सक्रियता र क्रेज हेर्न लायक हुन्छ। तर खेलाडीहरूको दुखेसो सुन्दा लाग्छ उनी आवश्यकता भन्दा बढी निरङ्कुश पनि छन्। अन्तर्राष्ट्रिय फुटबलमा नभएका नियमहरू समेत नेपाली खेलाडीमाथि लादेका छन्। बिहीबार पत्रकार सम्मेलनमा खेलाडीहरूले पोखेको पीडा सुन्दा जो कोहीलाई एकपटक सोच्न बाध्य गराउँछ। उनले चाहिँ अब
इनसाइड फिल्ड मात्र होइन कि हामीलाई आउटसाइड फिल्डमा पनि धेरै नै कन्ट्रोल गर्नुभएको थियो। फर एक्जाम्पल अब कसैको कपाल नआयो भने कसलाई प्रब्लम, कसैको हातमा ट्याटू भयो भने प्रब्लम। अब हामीले सामाजिक सञ्जालमा हाम्रो फ्यानहरूसँग इन्टरेक्ट गर्न नपाउने, सबै कुरा चाहिँ कोचको पर्मिसन लिएर मात्र हामीले चाहिँ गर्नुपर्ने। त्यो वर्ल्ड फुटबलमा यो त कतै पनि हुँदैन नि त, यो जुन चाहिँ अहिले यो कुरा मैले राखेँ होइन। सो प्रब्लम त धेरै थियो, यो चाहिँ मैले केही कुराहरू मात्र राखेँ। यति मात्रै होइन, खेलाडीले अल्मुताइरीको आगमनपछि आफूहरूको व्यक्तिगत जीवनमा समेत अनेक दबाव थपिएको बताएका छन्। प्रशिक्षकले आफूहरूको मौनताको फाइदा उठाउँदै मानसिक दबाव दिएको र आगामी दिनहरूमा अन्य खेलाडीले यस्तो समस्या खेप्नु नपरोस् भनेर विद्रोह गर्नु परेको उनीहरूले बताएका छन्। उनीहरूले आफ्नो गुनासो एन्फा समक्ष राख्दा पनि कुनै सुनवाई नभएको बताए। एन्फाका पदाधिकारीहरूले समस्या सुनाउने खेलाडीहरूलाई उल्टै ट्रेनिङ क्याम्पबाट भागेको आरोप लगाएका थिए। कसरी सुरु भयो विवाद? एएफसी एसियन कप छनौटका लागि सोमबारदेखि राष्ट्रिय टोलीको बन्द प्रशिक्षण सुरु भयो। खेलाडीहरू पनि त्यही अनुसार तयार भएर आए, तर होस्टेलमा बस्ने कि होटेलमा बस्ने भन्ने कुरामा खेलाडीहरूबीच छलफल भयो। प्रशिक्षकले होस्टेलमा बस्नुपर्ने बताए, तर होस्टेलमा आधारभूत आवश्यकता समेत नपाएपछि खेलाडीहरूले यो कुरा प्रशिक्षकसँग राख्नुपर्ने निधो गरे। कप्तानको जिम्मेवारी पाएका कारण रोहितले यो कुरा प्रशिक्षकसँग राखे, तर प्रशिक्षकले खेलाडीहरूको समस्या सुन्नु त परेको कुरा उल्टै रोहितलाई टिमबाट निस्किन भने। त्यसपछि रोहित क्याम्पबाट निस्किए र उक्त समयमा आवाज उठाउन नसकेका अन्य खेलाडीले समेत प्रशिक्षकसँग असन्तुष्टि जनाउँदै विद्रोहको बाटो रोजे। खेलाडीहरूको बचम लाइन, प्रशिक्षकको बर्खास्ती। खेलाडीहरूले पत्रकार सम्मेलनमा प्रशिक्षक अल्मुताइरीको बर्खास्तीलाई बटम लाइन बनाएका छन्। प्रशिक्षकसँग यो स्तरको विवाद भइसकेपछि फेरि उनीसँगै प्रशिक्षण लिन गाह्रो हुने खेलाडीहरूको भनाइ छ। भनेको छैन, काहीँ पनि भनेको छैन होइन। हामीले चाहिँ के भनेको छ भने हामीलाई उहाँको अन्डरमा खेल्न चाहिँ अब अनकम्फर्टेबल हुन्छ, ट्रस्ट हुँदैन। उहाँको पनि हामीमाथि ट्रस्ट हुँदैन, हामीलाई पनि उहाँमाथि ट्रस्ट हुँदैन। हामीले भनेको यति मात्र हो। अल्मुताइरी सधैँ विवादमा, पहिले खेलाडीको पक्षमा, अहिले एन्फातिर। प्रशिक्षक अल्मुताइरी अनुबन्ध भएको छोटो समयमै धेरै विवादमा तानिएका छन्। उनी कहिले राजीनामा दिन्छु भन्छन्, कहिले नेपाल फर्किन्न भनेर समेत घुर्की लगाउँछन्। अल्मुताइरीका यी सबै क्रियाकलाप हेर्दा लाग्छ उनी जति विवादित प्रशिक्षक सायदै कोही होला नेपाली खेलकुदमा। खेलाडीहरूका समस्या आफ्ना समस्या भन्दै अल्मुताइरी एकाएक चर्चामा छाए। त्यसलाई लिएर उनी एन्फासँग जुहारीमै उत्रिए, तर पछिल्लो समय भने प्रशिक्षक अल्मुताइरीले आफ्नो कित्ता परिवर्तन गरेका छन्। खेलाडीहरूको समस्यामा उदासीन र एन्फासँग नजिक भएको आरोप उनीमाथि लागेको छ। अहिलेको विवादपछि अल्मुताइरीले खेलाडीले युद्ध सुरु गरेको र आफूले यसको अन्त्य गर्ने धम्कीपूर्ण टिप्पणी गरेका छन्। नेपाली फुटबल टोली थप अभ्यास र प्रशिक्षणका लागि कतार जाने तयारीमा छ। साथै कतारमा नेपालले अफगानिस्तानसँग 2 मैत्रीपूर्ण खेल खेल्ने खेल तालिका छ। यी खेलहरू आउँदो मे 23 र 24 तारिकमा हुनेछन्। एएफसी एसियन कप छनौटतर्फ समूह एमा रहेको नेपालले आयोजक कुवेतसँगै जोर्डन, इन्डोनेसियासँग समेत खेल्नेछ। जुन खेलहरू आगामी जुन महिनाको सुरुवातदेखि सुरु हुने कार्यक्रम छ। यस्तो महत्त्वपूर्ण समयमा नेपाली फुटबल टोली चाहिँ तितर बितर हुने सङ्घारमा देखिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई टेलिफोन सम्पर्क गर्यौँ, तर उहाँले यस विषयमा आफू अहिले बोल्नका लागि समय नभएकाले म यसबारे बोल्दिनँ भनेर भन्नुभयो। र सँगसँगै हामीले अध्यक्ष कर्म छिरिङ शेर्पाज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ, उहाँले महासचिवलाई भन्नुहोस् म यसबारे बोल्दिनँ भन्ने किसिमको जवाफ दिनुभएको छ। खैर, यसबारे एन्फाले अहिलेसम्म आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर यति बेला भने यसै विषयमा थप कुराकानी गर्नका लागि राष्ट्रिय फुटबल टिमका खेलाडी तथा फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। विक्रमजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब कुनै बेला तिनै प्रशिक्षक तपाईँहरूका लागि प्यारो भएका थिए होइन, प्रशिक्षकको पक्षमा तपाईँहरू हुनुहुन्थ्यो। तिनै प्रशिक्षक चाहिँ तपाईँहरूको पक्षमा पनि थिए, एन्फासँग डिफेन्स पनि गर्थे, तपाईँहरूको आवाज बोल्थे, वन टिमको धारणा लिएर अघि बढेका थिए। तर अहिले एकाएक तपाईँहरू उनको विरुद्धमा उत्रिनु पर्ने यो अवस्था किन आयो? हजुरलाई पहिलो कुरा जानकारी गरौँ। पहिलो कुरा चाहिँ म अहिले भर्खर नवनियुक्त प्रशिक्षकज्यू हुनुहुन्छ, उहाँसँग मैले काम गर्ने मौका पाएको छुइनँ र म राष्ट्रिय टिममा पनि थिइनँ। किनभने उहाँ नेपालमा आउँदाखेरि म कतारमा मेरो खुट्टाको शल्य प्रयोग गर्न झन्झन 7-8 महिनामा बसेको थिएँ। हजुर, त्यही भएर त्यो अवस्था थिएन। र अहिलेको सिचुएसनमा पनि मैले लिग खेल्दाका चाहिँ म इन्जोर्ड भएको कारणले गर्दाखेरि म नेसनल टिममा खेल्न सकिरहेको छुइनँ र म अहिले एक्टिभ फुटबलमा छुइनँ पनि। पहिलो कुरा त्यो कारणले गर्दा उहाँलाई डाइरेक्ट मसँग जोड्न अलिक नमिल्दा उहाँको आचरणदेखि लिएर उहाँले फुटबल खेलाडी सङ्घको अध्यक्ष हुनुहुन्छ नि, अरू खेलाडीहरूको बारेमा पक्षमा जुन किसिमको आज अवस्था आयो नेपाली फुटबलमा, जुन भुइँचालो गयो एक हिसाबले, खेलाडीहरू सबै एक पक्षमा,
एन्फा अर्कोतिर र सँगसँगै प्रशिक्षक पनि अर्को पक्षमा, यो फरक किता जुन देखियो नेपाली फुटबलमा, यो अवस्था किन आयो भन्नुहोस् न। हजुर, मैले यही कुरा जोड्न आएको थिएँ तपाईँलाई। तपाईँले जुन प्रत्यक्ष रूपमा कुरा गर्दा मैले प्रत्यक्ष रूपमा गर्न सक्दिनँ भन्ने कारण चाहिँ यो थियो। म डाइरेक्टली इन्भल्भ नभएको कारणले गर्दाखेरि होइन। त्यसपछि अहिले आएर कुरा गर्नुहुन्छ भने चाहिँ यो सबै अब हामीले भर्खर नवनिर्वाचित कमिटी हौँ हामी खेलाडी सङ्घका होइन, र म अध्यक्षको पद जिम्मेवारी लिइरहेको छु मैले। अब अहिले आएर खेलाडीहरूले यो कारण के हो भनेर खुलाउँदाखेरि चाहिँ सबै कुरा हामीले छानबिन त गर्नु पर्यो, दुईतर्फी कुरा सुन्नुपर्छ, एकतर्फी मात्र कुरा सुनेर हुँदैन भन्ने हिसाबमा मैले खेलाडीहरूको पनि इन्डिभिजुअल सबै कुराहरू सोद्धा र यो कुरालाई चाहिँ मैले एन्फासँग पनि लगेको हो। आज पनि मैले उहाँहरूसँग सम्बन्धित कुराहरू यस्तो छ, यो भएको भन्ने कुरा जानकारी गरिसकेका छौँ हामीले। सही ढङ्गले हामीले सबै जानकारी गराएका हौँ। र अब अहिले आएर तपाईँको सिचुएसन के भएर कसरी यो स्थिति आयो भनेर जोड्न चाहनुहुन्छ भने चाहिँ पहिलो कुरा खेलाडीले व्यवस्थापनसँग जुन अहिले पनि कुरा निक्लिरहेको छ, आफ्नो डिमान्ड भनौँ न, त्यसलाई डिमान्ड भनेर जोड्नु भन्दा पनि आवश्यक पर्ने आधारभूत आवश्यकता, आधारभूत कुरा के कमी कमजोरी छ त भन्ने कुरा चाहिँ खेलाडीले चाहिँ माग गरेको, बुझ्नुभयो नि। त्यो माग गर्ने क्रममा खेलाडीले व्यवस्थापनसँग कुरा गर्नुपर्ने हो नि त मुख्य कुरा त। त्यो मान्नुहुन्न हजुरहरू, मान्नुहुन्छ होला। प्रशिक्षकसँग भन्दा पनि खेलाडीले व्यवस्थापनसँग कुरा गर्नुपर्ने हो भन्ने कुरा आएको छ नि त यो एउटा। हजुर, व्यवस्थापनसँग कुरा गर्नुपर्ने हो, तर कुरा के छ भने यहाँनिर व्यवस्थापनको सबै काम नै प्रशिक्षकले गर्दै आउनु भएको छ, यो सत्य कुरा हो। र यो हिजोको विषयमा पनि जुन रोहित शर्मासँग भएको घटनाको विषयमा खेलाडीहरू गएर प्रशिक्षकसँग कुरा गरेको होइन, यो लिखित रूपमा पनि छ। तपाईँ त्यो विज्ञप्तिमा नि हेर्नु होला, खेलाडीसँग चाहिँ प्रशिक्षक आएर कुरा गरेको, तिमीहरूलाई होस्टेल बस्ने कि होटल बस्ने भन्ने उहाँले गर्नुभएको। र कुरा गर्दै जाँदाखेरि चाहिँ अब के हुन्छ भने अब व्यवस्थापनसँग भनेको एन्फासँग खेलाडीले कुरा गर्नुपर्ने अवस्थामा मध्यस्थकर्ताको कामको सायद त्यो कारणले पनि हुनसक्छ प्रशिक्षकज्यूले नै गर्दै आउनु भएको रहेछ। अनि प्रशिक्षकज्यूलाई आएर चाहिँ खेलाडीसँग कुरा गर्दाखेरि खेलाडीले जवाफ त दिनु पर्यो नि होइन। अब कप्तानका हिसाबले रोहित चन्दले प्रशिक्षक समक्ष आफ्नो डिमान्ड्स खेलाडीहरूको तर्फबाट राख्नुभयो, आधारभूत आवश्यकताका। खेलाडीहरूले चाहिँ एकजुट भएर रोहित चन्दलाई राखे सुरुमा। हजुर, किनभने खेलाडीले डाइरेक्ट गएर म्यानेजमेन्टसँग र प्रशिक्षकसँग कुरा गर्नु हुँदैन, यो नियम पनि छैन र एउटा अनुशासनको कुरा रहन्छ। त्यसै कारणले गर्दा सम्पूर्ण खेलाडीले आज 10 जना खेलाडी पाइदियो, तर भएको आवाज चाहिँ सम्पूर्ण खेलाडीको थियो। सम्पूर्ण खेलाडीले गएर रोहित चन्दसँग कुरा राख्यो र एज अ सिनियर प्लेयर, एज अ क्याप्टेन उहाँले चाहिँ त्यो कुरा के अरे मनमा राखिरहेको कुरा प्रशिक्षकले आएर सोधिसकेपछि हाम्रो कुरा यो हो, यस्तो भएको छ, तपाईँले होस्टेल भन्नुभयो तर होस्टेल होइन, होस्टेलमा हामीलाई होस्टेल पनि होटल पनि देऊ भनेको छैन रोहित चन्दले। रोहित चन्दले के भन्नुभएको रहेछ भन्दाखेरि हामीलाई होस्टेलमा जुन सुविधा छ त्यो सुविधा के अरे पुग्दैन, त्यो सुविधा चाहिँ हाम्रो लागि पर्याप्त मात्र छैन होइन। त्यो भएर चाहिँ हामीले चाहिँ त्यहाँनिर यस्तो सुविधा नभएको कारणले गर्दाखेरि त्यो हुँदैन होला सर। भनेपछि खेलाडीहरूले त जायज माग राखेका रहेछन्, आफ्नो आधारभूत माग नै राखेका रहेछन् नि। प्रशिक्षकले त इगो साध्नु भएछ र जुन हिसाबले पत्रकार सम्मेलनमा खेलाडीहरूले आज आफ्नो आक्रोश पोखेका छन्, त्यो आक्रोशले के भन्छ भने खेलाडीहरू लामो समयदेखि टिममा एउटा प्रशिक्षकबाट दबिएको अवस्थामा थिए, आफ्नो नैराश्यताको अवस्थामा थिए, यतिसम्म कि बढी बोलिस् भने टिमबाट निकालिदिन्छु र सँगसँगै बनाइदिन्छु भन्नेसम्मको धम्की प्रशिक्षकबाट खेपेको सम्मका कुराहरू आज खेलाडीहरूले ओखलेका छन् नि त। यो परिस्थितिलाई हेर्दा प्रशिक्षकलाई तपाईँहरूले कुन स्थानमा राख्नुहुन्छ? यसलाई मैले अब तपाईँलाई अघि तपाईँको सुरुको प्रश्नसँग जोड्न चाहेँ। मैले तपाईँले जुन बेला भन्नुभयो सुरुमा खेलाडीहरूलाई चाहिँ प्रशिक्षक नै प्यारो, प्रशिक्षकसँगै त्यो गर्ने भन्ने कुराहरू जुन जोड्नुभयो नि, यही कुरा जोड्न चाहे। जति पनि खेलाडीहरूले आज हाम्रो सङ्घमा आएर हामीसँग गरेका कुराहरू, सम्पूर्ण खेलाडीले गरेका कुराहरू म तपाईँहरूलाई भन्दैछु। त्यसमा चाहिँ के भन्नुभयो भने सुरुमा आउँदाखेरि एन्फाको सुविधा, एन्फाको यो भएन, एन्फाको त्यो भने त्यस विरुद्ध बोल्नुपर्छ, तिमीहरूले सत्यको लागि आवाज उठाउनुपर्छ, तिमीहरूले हरेक कुराहरू दबिनु हुँदैन, दबेर जिन्दगी बन्दैन, खेलाडीको युनिटी बन्दैन भनेर खेलमा र खेलाडीमा एकजुटता ल्याउने काम उहाँले नै गर्नुभएको हो। यो कुरा रहेछ, यो सबै कुरा चाहिँ उहाँले नै गर्नुभएको रहेछ खेलाडीहरू। र त्यही कुरालाई अनुसरण गर्दै खेलाडीहरूले आज भएको अन्याय विरुद्ध हामीलाई यो भएन, यति त गर्नुपर्छ नि भनेर आवाज उठाउनु सायद गलत हो जस्तो लाग्दैन यदि यो कुरा सत्य हो भने होइन। किनकि उहाँले नै बाटो देखाउनु भइसकेपछि आज आएर व्यवस्थापनसँग कुरा गर्न खोज्दाखेरि प्रशिक्षक बिचमा आएर प्रशिक्षकले चाहिँ यो गर्दाखेरि कसो होला भनेर खेलाडीले माग्दाखेरि चाहिँ होइन सकिन बढी बोलिस् न चाहिँ अब जानु भन्नु चाहिँ सायद गलत हो जस्तो लाग्छ मलाई। भनेको अल्मुता एरीले चाहिँ जे पहिला खेलाडीहरूलाई सिकाउनु भयो त्यही कुरा चाहिँ अनुसरण गर्दाखेरि अहिले खेलाडीहरू विरुद्ध उहाँ आफै खनिनु भयो, झम्टिनु भयो, यही हो परिस्थिति।
सायद अब भित्रको अवस्था त्यहाँ कस्तो त्यो कुन तरिकाले गर्नुपर्छ मैले यो गरेँ त्यो गरेँ भन्न मिल्दैन मैले। तर मसँग आएको जानकारी र हामी खेलाडीहरू बसेर सबैजना छलफल खेलाडी सँगसँग गरेको छलफलमा यो कुरा देखियो होइन। अब यस विरुद्धमा राम्रो भनौँ न अब सल्युसन अब सत्यता के हो भनेर निकाल्ने काम दुई पक्षलाई राखेर यसरी नै गर्ने हो भने चाहिँ सायद सत्य बुझ्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अब प्रशिक्षकको हकमा कुरा गर्ने हो भने अहिलेका प्रशिक्षक त नेपाली फुटबलको सम्भवतः खेलकुदकै इतिहासमै हेर्ने हो भने सबैभन्दा बढी विवादित रहेको स्थिति देखिन्छ। सामाजिक सञ्जालमा उनको सक्रियता र उनको विवाद यति छ कि अब क्रेज पनि छ है एक हिसाबले भन्ने हो भने। यस्तो अवस्थामा यी प्रशिक्षक कतिको आक्रामक छन् जस्तो लाग्छ तपाईँलाई? उनको इगोले कतिको त्यहाँ काम गरिरहेको छ टिममा? यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँहरूले? यसलाई इगोमा पनि नजाउँ, यसलाई कसरी जाउँ भन्दाखेरि उहाँको भौतिकताले उहाँको सोचले जति जे गर्न सक्नुहुन्छ सायद उहाँले नै गर्नुहुन्छ होइन। र मलाई जहाँसम्म लाग्छ कुनै पनि फुटबलमा भिजेको मान्छे प्रशिक्षक जस्तो मान्छे अथवा खेलाडी जस्तो मान्छेले फुटबललाई खराब गरौँ र फुटबललाई बिगारौँ भनेर कसैले पनि सोच्दैन। त्यो सोचाइहरू राख्नु मूर्खता पनि हो। र कुनै पनि खेलाडीले प्रशिक्षक र कुनै पनि प्रशिक्षकले खेलाडीलाई सिधाउँछ भन्ने कहिले पनि सोचेको हुँदैन। यो मेरो आफ्नो पनि एक्सपिरियन्स हो। सामान्य कुराहरू रहला होइन। जस्तै एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्छ नि, त्यो खुट्टा लाग्यो भन्दैमा झर्केर अर्कोलाई नराम्रो गर्ने काम चाहिँ गर्दैन। त्यो चाहिँ म डेफिनेटली भन्छु उहाँहरूबाट त्यस्तो नराम्रो कुराहरू अथवा आकर्षित कुराहरू चाहिँ नआउला। बरु उहाँले सकेसम्म यो कुरालाई सल्युसन खोज्नुपर्छ। खेलाडीहरूको जाहेज माग रहेछ भने र अझ म खेलाडी सङ्घको अध्यक्षको नातामा यो पनि भन्छु कि यदि त्यहाँ खेलाडी गलत रहेछ खेलाडी गल्ती रहेछ भने खेलाडीलाई पनि कारवाही हो। तर यहाँनिर जसले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने हो जो अभिभावक संस्था हो एन्फा त चुइक्क पनि बोलेको छैन नि। किनभने विशेष गरी अहिले जुन यो घटना पछाडि खेलाडीहरूले पत्रकार सम्मेलन गरेका छन्, प्रशिक्षकले चाहिँ खेलाडीहरूले युद्ध सुरु गरे अब यसको अन्त्य म गर्छु भन्नेसम्मको अवस्था देखिएको छ। प्रशिक्षकको यो अभिव्यक्तिलाई हेर्ने हो भने त खेलाडीसँग म भिड्छु भनेको हो नि त प्रशिक्षकले पनि। यो अवस्थामा अब मध्यस्थकर्ताको भूमिका पनि एन्फाले निर्वाह गरिरहेको छैन। अब कतारमा 2वटा फ्रेन्डली म्याच खेलाडीहरूले खेल्नुपर्नेछ, त्यस पछाडि एसियन कप छ। यो अवस्थामा कसरी खेल्ने, कुन मनोबलले खेल्ने खेलाडीहरू? अब हजुर एकदमै यो कुराले चाहिँ एकदमै गाह्रो बनाउँछ नि। किनभने अहिले जहाँसम्म मलाई लाग्छ यो गभर्निङ बडी भनेको हाम्रो एन्फा हो। एन्फाले यो कुरालाई सकेसम्म सरल ढङ्गले दुवैलाई नहुने गरी मिनिमम अफ ड्यामेज चान्स भनौँ न त्यसरी चाहिँ कसरी हुन्छ हामीले चाहिँ यो कुरालाई सरल ढङ्गले चाहिँ सल्युसन निकाल्नुपर्ने हो जस्तो लाग्छ मलाई पनि होइन। मध्यस्थकर्ताको अहम भूमिका खेल्नुपर्ने संस्थाले चाहिँ यो कुरालाई चाँडोभन्दा चाँडो चाहिँ एक हिसाबले अब कसरी हुन्छ त्यो गर्नुपर्छ। र देखेको कुरा के भन्दाखेरि यदि यहाँ त खेलाडी गलत छ भने खेलाडीलाई पनि कारवाही होस्, मेरो पनि मागिएको छ। हजुर अब यो अवस्थामा ठिक छ, खेलाडीहरूले आफ्नो दुखेसो पोखिसकेका छन्। आफूहरू टिममा कुन अवस्थामा कुन प्रताडित भएको अवस्थामा खेल्नु परिरहेको छ भन्ने सबै खेलाडीहरूले आज खुलासा गरिसके पछाडि एन्फाले के भनेको छ भने खेलाडीहरूलाई उल्टै खेलाडीहरूको पक्षमा आवाज उठाउनुको सट्टा एन्फाले खेलाडीहरूले क्याम्प छोडेर भागे भन्नेसम्मको आरोप लगाइरहेको स्थिति छ। यो अवस्थामा अब एन्फाले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँहरूलाई? कसरी यो विषयलाई सर्ट आउट गर्ने? किनभने खेलाडीहरूले के भनिरहेका छन् भने अब हामीलाई यो प्रशिक्षक चाहिँदैन, यो प्रशिक्षक हटाउनुपर्छ भन्नेसम्मका कुरा गरेका छन्। खेलाडीहरूले यो प्रशिक्षक हटाउनुपर्छ अथवा यो प्रशिक्षक चाहिँदैन भनेर उहाँहरूले कुनै पनि हिसाबमा भन्नुभएको छैन। उहाँहरूले अब यो प्रशिक्षकसँग काम गर्न हामीलाई गाह्रो हुन्छ किनभने हामी पनि मेन्टली प्रिपेयर हुँदैनौँ, प्रशिक्षकज्यू पनि मेन्टली प्रिपेयर हुन सक्नुहुन्न होला भन्ने कुरा गर्नुभएको हो। त्यसको अर्थ त्यही हो। झगडाको कुरा पनि जोडौँ हजुरसँग। वास्तवमा सत्य कुरा के रहेछ भन्दाखेरि अब विज्ञप्तिमा पढ्दाखेरि त्यो विज्ञप्ति सायद तपाईँहरूले देखाउनु पनि होला होइन। त्यसमा चाहिँ एन्फाको स्रोत अनुसार एन्फाका एक दुईजना मान्छेको नाम सहित न्युजमा हिजोसम्म के आयो भन्दाखेरि खेलाडीहरू भागेका, क्याम्प छोडेर भागेका, विद्रोह गरेका भन्ने कुरा आइएको छ। सरासर गलत कुरा हो। पहिलो कुरा किनभने गलत हो भन्दा त्यो विज्ञप्तिमा पनि लेखिएको छ कि खेलाडीहरूले के अरे रोहित शर्मालाई निष्कासन गरिसकेपछि कुरा गर्न जाँदाखेरि खेलाडीहरूलाई बाँकी रहेका खेलाडीलाई पनि तपाईँहरू क्याम्प छोडेर जानुहोस्, तपाईँहरू यहाँबाट जानुहोस् भन्ने कुरा गरिसकेपछि मात्र बारम्बार 2-3 कुरा गरिसकेपछि मात्र खेलाडीहरूले ठिकै छ अब हाम्रो यस्तै सम्मान रहेछ भने ठिकै छ हामी गएर यहाँ राम्रो हुन्छ भने हामी निक्लौँ न त भनेर उहाँहरू अब प्रशिक्षकसँग अनुमति लिएर निस्केको छ। जाने बेलामा लास्टमा गएर हुन्छ एसियन कोच भन्ने सम्मका कुराहरू गरेर राम्रो तरिकाले बिदा लिएर जानुभएको छ। यसमा कुनै भगौडा अथवा विद्रोह हुँदै होइन होइन यो एउटा कुरा उहाँहरूको अनुसार। अनि यो कुरामा चाहिँ जुन सम्बन्धित निकायबाट गलत समाचार आयो त्यो कुराको पनि छानबिन हुनुपर्छ। जसले गर्दाखेरि चाहिँ खेलाडीले आजको दिनसम्म यत्रो मिहिनेत गरेर अथवा मिहिनेत गरेर परिवारदेखि लिएर आफ्नो व्यक्तिगत खुसी लिएर दुनियाँ कुरा सेक्रिफाइस गरेर इन्जुरीहरूको बावजुद पनि आएर खेलेर जुन आफ्नो एउटा आत्मसन्तुष्टिको लागि भनौँ अथवा एउटा टिमको लागि आएर खेलेको सम्मान त गयो नि त आज। हजुर
यसरी गलत आरोप लगाउनु अगाडि 10 चोटि उहाँहरूले सोच्नुपर्ने हो। यो सरासर गलत आरोप हो। यसको खण्डन म पनि गर्छु एज खेलाडी सङ्घको अध्यक्षको रूपमा होइन। यसरी जनतामा भ्रम फैलाउने काम गर्नु कहाँसम्मको जायज कुरा होला त? हस्, म समय र जानकारीका लागि विक्रमजी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर। दर्शक महानुभावहरू, नेपाली फुटबलमा देखिएको विवादका विषयमा हामीले कुराकानी गऱ्यौँ। नेपाली खेल क्षेत्र आफैमा एउटा सबै नेपालीका लागि गौरव गर्ने एउटा क्षेत्र हो, तर नेपाली फुटबल त्यसमाथि अहिले पछिल्लो समय भनौँ न एक हिसाबले विकास गरिरहेको र खेल क्षेत्रमा प्रगतिका पाइलाहरू अगाडि बढिरहेको सन्दर्भमा अहिले आएर प्रशिक्षक र खेलाडी बीच एउटा विद्रोहको स्थिति सृजना भइरहेको अवस्था छ। यसको अन्त्य हुनुपर्छ। खेलाडी र प्रशिक्षक कसको गल्ती छ, को दोषी छन्, यस विषयमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आफ्नो तर्फबाट सही निगरानी गरेर छानबिन गरेर यस विषयलाई सर्ट आउट गर्ने र आगामी दिनमा नेपाली फुटबलको विकासमा मात्रै केन्द्रित हुने स्थिति सृजना गरिनुपर्छ। दर्शक महानुभावहरू, यो विषयलाई कार्यक्रममा यसर्थ पनि हामीले समावेश गर्यौँ कि खेलाडीहरूले अत्याचार नै भएपछि आज पत्रकार सम्मेलन मार्फत आफूले भोगेका, आफूले सहेका जति पनि प्रताडनाहरू छन् ती सबै विषयहरूबारे खुलेर पत्रकार सम्मेलन मार्फत बहस गरेका छन्, खोलेका छन्। सोही कारण पनि यो विषयलाई हामीले समावेश गर्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चाँडो पासपोर्ट निकालिदिन्छौँ भन्दै सेवाग्राहीसँग हैसियत हेरी 10,000 देखि 20,000 25,000सम्म असुली गर्ने बिचौलियाहरू सक्रिय छन्। पासपोर्ट निकाल्न जानेहरूका लागि विभागले राजस्व बुझाउनकै लागि 1 महिनापछिको मिति तोकिदिन्छ। यही अवधिमा बिचौलियाहरू सक्रिय हुन्छन्। बिचौलियाका प्रकार पनि कतिसम्म भने कोही आफूलाई सांसद हो भनेर यस्तो काम गर्छन्, कोही अपाङ्गता भएको सहानुभूति बटुलेर पनि बिचौलिया कर्म गर्छन्। कार्यक्रम सिधा कुरा जनतासँगले गरेको स्टिङ अपरेसनपछि राहदानी विभागले सचेत भएका छौँ भन्ने प्रतिक्रिया दिएको छ। विभाग कसरी सचेत भएछ भनेर फलोअपमा जाँदा हामीले जे देख्यौँ त्यो देखाउँदैछौँ। अबको रिपोर्टमा सांसद हुँ भन्दै पासपोर्ट निकाल्ने धन्दामा बिचौलियाको काम गर्ने नक्कली सांसद मीना विश्वकर्माबारे कार्यक्रम सिधा कुरा जनतासँगले स्टिङ अपरेसन गरेपछि त्यसको प्रभाव राहदानी विभागमा पनि परेको छ। विभागका अधिकारीहरूले अहिले पहिले चाहिँ हजुवाको भरमा तोक लगाउन छाडेका छन्। चाँडै पासपोर्ट निकालिदिनु पर्यो भन्दै आउने विशिष्ट व्यक्तिहरूको पनि परिचय पत्र हेरेर मात्रै आवश्यक कारबाही गर्न थालिएको विभागका अधिकारीहरूले बताएका छन्। फोनको जालो हुन्छ नि त, उनीहरूले फोनको जालोलाई पनि को मान्छे इन्भल्भ छन् होइन, चाहे यहाँको भित्र कर्मचारी होस्, चाहे बाहिरको होस्, चाहे कुनै भिआइपी जोसुकै होस्, त्यो फोनको जालो त्यो कनेक्सन गरेर उनीहरूले इन्भेस्टिगेसन गर्छन् र त्यो दायरामा हुनेलाई उनीहरूले मुद्दा छ। कार्यक्रम सिधा कुरा जनतासँगको 837औं श्रृङ्खलामा नक्कली सांसद विश्वकर्माको बिचौलिया कर्म स्टिङ अपरेसनका क्रममा उजागर भएको थियो। हाकिमसँग दुनियाँसँग कुरा गरेर हुन्छ कि तिनीहरूलाई फर्काएर हुन्छ कि के गरेर हुन्छ। स्टिङ अपरेसनपछि विभागले आफ्ना केही कार्यशैलीमा सुधार गरेको सूचना पाएपछि हामी बुधबार फलोअपका लागि विभाग पुगेका थियौँ। अपाङ्गताको सहानुभूति बटुलेर बिचौलियाको काम। दृश्यमा देखिएका यी व्यक्ति गुल्मी बडागाउँका चतुरे चमाटा हुन्। चतुरे शारीरिक रूपले अशक्त छन्, तर यिनको कामभरि नाम जस्तै चतुर रहेछ, अर्थात् राहदानी विभागमा उनले पासपोर्ट बनाइदिने धन्दा नै चलाएका रहेछन्। तपाईको परिचय पत्र ल्याउनु त देखाउनु। चतुरे जस्तो नाम त्यस्तै चतुरे काम गर्नु। आवाज चतुरे काम चाहिँ भन्नुहुन्छ चाहिँ के को चतुरे काम के गरेछ र मैले चाहिँ कसैको ज्यान मारेको छैन के। अपाङ्गतालाई देखाएर सेवामा अग्राधिकार खोज्ने कर्मचारीहरूले पनि उनको काम सुरुमा गरिदिने गर्थे। बिस्तारै चतुरेले यसैले आफ्नो पेसा बनाए। अपाङ्गता भएका कारण उनले पाउने सुविधा अरूका लागि पनि प्रयोग गर्न थालेका थिए। सिधा कुरामा नक्कली सांसदको धन्दा बाहिरिएपछि विभागका कर्मचारीले यीमाथि पनि निगरानी बढाए। उनले बिचौलिया कर्म गरेको यकिन नै भएपछि प्रहरी बोलाएर जिम्मा नै लगाए। उहाँले चाहिँ तपाईँले पनि बुझ्नुभयो, उहाँले भन्नुभयो आफैले यहाँ सुन्नु यो चाहिँ उ गरिदिनुहोस् कालीमाटीमा जाने के होइन मैले राख्छु है यो पैसा बुझाउनलाई त्यो अहिले हाम्रो कुरा गर्नु चोरलाई चोरै भन्नु त्यो उहाँलाई लागेको थियो। पासपोर्ट बनाइदिने भन्दै 27,000सम्म असुली। एकजना अपरिचित व्यक्तिलाई पासपोर्ट छिटो बनाइदिने भन्दै चतुरीले केही दिन अघि 27,000 रुपियाँ लिएका थिए। भित्र काम गर्दा अरू व्यक्तिहरूलाई पनि पैसा दिनुपर्ने र आफूले छिटो पासपोर्ट बनाइदिने भनेर चतुरीले रकम असुली गरेका थिए। चतुरीले सेवाग्राहीसँग कसरी दलाली गरेका थिए यो अडियो संवाद सुन्नुहोस्। उहाँले पासपोर्ट बनाइदिन्छु भनेर तपाईसँग पैसा लिनुभएको हो?
27,000 दिनुभएको सर। हजुर 27,000 12,000 मात्रै पासपोर्टको लागेको। ए अनि अरू पैसा चाहिँ उहाँले आफूले लिनुभयो? अरू पैसा सबै उहाँले बाटैमा माग्नु भएको उहाँले मलाई पैसा। कुन ठाउँमा माग्नुभयो? कहिले माग्नुभयो भन्नुहोस् त? त्यही सुरुमा सर बिहिबार भनेपछि बिहिबार हो सर। राजधानी विभाग प्रहरी र मिडियाका अगाडि डरले रातो पिरो भएका चतुरी आफ्नो बचाउमा भनिरहेका थिए, म कसैलाई चिन्दिन, पैसा कसरी लिन सक्छु, मैले पैसा लिएकै छैन। केही दिनमै पासपोर्ट बनाइदिने आश्वासन दिएका चतुरीले न त पासपोर्ट दिए न त पैसा नै फिर्ता दिए। पासपोर्ट र रकम नपाएपछि ती सेवाग्राहीले महानगरी प्रहरी विरुद्ध कालीमाटीमा निवेदन दिएका थिए। त्यस लगत्तै प्रहरीले छोटो अनुसन्धान गरेपछि चतुरीलाई नियन्त्रणमा लियो। उसले आएर पोखा बसेर फोटा खिचाउने चाहिँ अनि फोटा चाहिँ अर्काका हालिदिने। उसलाई मैले चिनेकै छैन। ऊ मेरो घर गुल्मी, उसो घर कहाँ हो, मैले नचिने मान्छेलाई मैले कसरी भन्ने मेरो घर। बढी पैसा खर्च गर्दा चाँडै पासपोर्ट निकालिदिने बिचौलियाहरूको बेगबेगी रहेको सूचनाका आधारमा कार्यक्रम सीधा कुरा जनतासँगको टिमले केही दिन अघि स्टिङ अपरेसन गरेको थियो। त्यही अपरेसनपछि अहिले विभागका कर्मचारीहरू केही सजग भएका छन्। तर विभागको अस्तव्यस्त कार्यशैलीले नै बिचौलिया जन्माइरहेको जस्तो पनि देखिन्छ। पासपोर्ट दिने प्रक्रियामै बिचौलियालाई खेल्ने ठाउँ दिएका कारण यस्तो विकृति बढेको केहीले औँल्याएका छन्। विभागका अधिकारीहरूले चाहिँ आफ्ना कमजोरी सुधार गर्दै जाने प्रतिबद्धता जनाएका छन्। बिचौलियाको त रजगज भएछ सर विभागमा, त के भएको सर? बिचौलियाको रजगज भन्ने कि अब बिचौलियाहरूको फ्लो बढी भयो भन्ने कि अब तपाईँले कुरा गर्नुहुन्छ भने हामीले यो विगत 3 महिनाको अवधिमा हेर्ने भने अराउन्ड 80 पिपुल जसले चाहिँ यो बाहिर बसेर मान्छेहरूलाई कसैलाई पासपोर्ट बनाइदिन्छु ल फारम ल्याउनुहोस् म राजस्वभित्र गएर बुझाइदिन्छु भनेर त्यो नै बोकेर हिँड्ने एउटा ग्रुप। अर्को तपाईँको विभागको जुन छाप दस्तखतहरू नि किर्ते गरेर अनि त्यसपछि यहाँ इन्ट्री गराइदिन्छु भनेर पैसा लिने अर्को ग्रुप। अर्को तपाईँको अघि भर्खर देखिहाल्नुभयो एउटा केस, अब जस्तो भनौँ न अन्ध अपाङ्ग जस्तो बनेर अनि त्यसपछि म पासपोर्ट बनाइदिन्छु भनेर ठग्ने अर्को ग्रुप। मेरो प्रश्न कहाँनिर भयो, बिचौलियाहरूले ठग्नेहरूले विभिन्न रूप धारण गरेर ठग्नका लागि त यो ठाउँ त स्वर्ग रहेछ नि त। जब थाहा भयो त्यस पछाडि नि तपाईँहरूले गर्नुभयो, थाहा नहुँदा त उहाँहरूले निरन्तर रूपमा यसलाई धन्दा बनाइरहनु भएको छ सर। तपाईँको निगरानी गरेको कारणले मात्रै समाजमा सफल भयो। हामीले निगरानी नगर्ने, हामीले उनीहरूप्रति के अरे भनौँ न यो सूक्ष्म तरिकाले नहेर्ने भने त समाजै सकिन्न नि, होइन? हामीले जब एउटै मान्छे 2-3 चोटि जब देखा पर्छ नि, जस्तो अब तपाईँको सभासदको लोगो लाएर आउँछन्, सभासदको लोगो लाएर जस्तो आउँछन्, ल म चाहिँ सभासद भनेर भन्छन्, होइन? भनिसकेपछि ल मान्छे लिएर आइसकेपछि माननीयज्यू तपाईँ हिजो पनि आउनु भएको छ, आज पनि आउनु भएको छ, तपाईँको पेसै यो क्या हो, त्यसरी मान्छे आउँदा त बिचौलिया भनेर भन्दैन नि तपाईँलाई भनेर चाहिँ क्वेसन गरौँ, ए तपाईँले हाम्रो मानवर्धन गर्ने, हामी जनताको प्रतिनिधिलाई गर्ने भनेरसम्म चाहिँ सर म एउटा कुरा झगडा गर्ने होइन कि सर, सुन्नुहोस् है, जुन माननीयको हामीले स्ट्रिङ अपरेसन गऱ्यौँ आफूलाई माननीय बताउने, ती माननीय होइनन् सर, होइन? तपाईँले कतिको हेर्नुभयो हाम्रो रिपोर्ट हेर्नुभयो सर? होइन तपाईँको रिपोर्ट हेरेँ मैले, तर हामीलाई चाहिँ तिनले भ्रम जस्तो उनी मौका पनि आएको थिएन, एकचोटि डी साहबकै कोठा पनि मैले देखाएको थिएँ, एकचोटि अरू शाखा पनि उनलाई 1-2 चोटि देखाएको थिएँ हामीले। 100 जना व्यक्तिहरूको उहाँले निकालिदिनु भएको छ र प्रत्येक व्यक्तिबाट 10,000 12,000सम्म उहाँले लिनुभएको छ, यो धन्दा बनाउनु भएको छ। र यदि तपाईँलाई माननीय हो भनेर भन्नुहुन्छ भने त्यो माननीय हो कि होइन भन्ने कुरा त वेबसाइटमा थाहा हुन्छ होला, यदि तपाईँलाई शङ्का लागेको छ भने सांसदको डायरीमा थाहा हुन्छ होला, त्यसलाई क्रस भेरिफाई गर्ने जिम्मेवारी तपाईँको होइन? क्रस भेरिफाई गरेर हामीले निगरानी राखिरहेका थियौँ। अनि जस्तो सुरुमा मैले तपाईँलाई भने नि लोगो बकाइदा लोगोसहितै लाएर आउनुभएको थियो, उहाँ बकाइदा लोगोसहित लिएर आउनुभएको थियो, यहाँ मेरो कोठामा आउनुभएको थियो। मैले उहाँलाई त्यो भन्दाखेरि उहाँले मसँग चाहिँ के अरे झगडा पनि गर्नुभयो। उहाँले त्यो तपाईँले बोलेको उसमा मैले कतिपय कर्मचारीलाई थर्काएर उ गरेर पनि गरेको छु भनेर जुन भाषा बोल्नु भएको छ नि, मेरो र उहाँको परेको हो। मैले उहाँलाई तपाईँले बिचौलियाको काम गर्नुभएको छ क्या, अनि उहाँले यहाँभित्र मिलाउनु पनि पर्छ, सेटिङ छ भनेर भन्नुभएको छ, त्यो पनि भन्नुभएको छ। आउनुहोस् न, उहाँलाई कहाँ कोसँग सेटिङ गरेर छ त्यो त झन् हामीलाई प्रुफ छ, त्यो उहाँको नम्बर दिनुहोस्, हामी इन्भेस्टिगेसन गर्छौँ, प्रहरीलाई दिन्छौँ, उहाँलाई पक्राएर गर्ने हो। तपाईँले जुन स्टिङ अपरेसन गर्नुभएको छ त्यसको लागि त म तपाईँलाई एकदमै थ्याङ्कफुल छु तपाईँप्रति। हामीले चाहिँ 1 घन्टामा उहाँको बारेमा पृष्ठभूमि सबै थाहा पाउने, तर तपाईँहरूले चाहिँ बारम्बार पटक त्यही अनुहार देखिरहनु भएको छ, त्यही मान्छेले ल्याएको फर्ममा चाहिँ सैन रातो मसी धस्काइरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ शङ्का नलाग्ने, हामीले 1 घन्टामा उहाँको बारेमा सम्पूर्ण डिटेल्स पत्ता लगाइदियौँ कि उहाँ माननीय नै होइन सर।
होइन त्यो तपाईँहरूले पत्ता लगाउनु, तपाईँले स्टिङ अपरेसन गर्नुभयो, तर हामीलाई उहाँले भ्रममा के राख्नु भएको थियो भने यहाँ चाहिँ जुन शाखामा गयो होइन, जस्तो एउटै शाखामा पटक जाने पनि होइन। जस्तो म कहाँ एकचोटि दुईचोटि आउनुभयो, दोस्रोचोटि आउने बित्तिकै मैले क्वेसन गरेँ, मैले क्वेसन गर्ने बित्तिकै त्यसपछि मसँग बाजेर हिँड्नुभयो होइन, किनभने मानिएको लोगो मान्छेलाई तपाईँले त्यसरी उ गर्ने भनेर उहाँले चाहिँ उल्टो क्वेसन गरेर तपाईँलाई चाहिँ म चाहिँ के अरे एक हिसाबले कारवाही गर्छु यसो कुरा उठाउँछु। त्यसरी अग्राधिकार रूपमा चाहिँ सेवा लिने अधिकार छ र यो बारेमा पनि तपाईँलाई जानकारी छैन? एकपटक होइन पटक पटक यसरी माननीय हो भन्दै यति धेरै जनताहरू यहाँ लाइन बस्ने, भिडभाड हुने, फेन्ट हुने अवस्थासम्म बस्ने, भोकै तपाईँहरूको अफिसमा लाइन बस्ने, तर माननीय हुँ भन्दैमा उसले आफ्नो अग्राधिकार प्रयोग गरेर सहजै रूपमा सेवा लिने गर्नु नहुने हो। उहाँहरूले त्यो गर्नु नहुने, तर उहाँहरूले के भन्नुहुन्छ भने हामी जनताका प्रतिनिधि हौँ, जनताका प्रतिनिधि त तपाईँ मसँग कुरा गर्नु पर्दैन, यी जनताकासँग कुरा गर्नु, यी जनताका गुनासो सुनिदिनुहोस् भनेर उहाँहरू प्रस्तुत हुनुहुन्छ होइन। त्यसपछि हामीले उहाँसँग कुरा गरेर होइन, उहाँलाई त तपाईँ त्यहाँ बस्नुहोस्, हामी त सम्बन्धित मान्छे को सम्बन्धित मान्छेसँग कुरा गर्नु, अनि सम्बन्धित मान्छेसँग कुरा गर्दा मेरो चाहिँ एकदमै अर्जेन्ट छ, मलाई चाहिँ के अरे पासपोर्ट तुरन्त चाहिएको छ, त्यो हुनाले फेसिलिटी गरिदिनुहोस् भन्ने हिसाबले हामीले फेसिलिटी गर्ने हो होइन। हामीले उहाँले ल्याएकै भरमा उहाँको कुरा सुनेर गर्दैनौँ। जो मान्छे ठगीमा पर्यो उसले चाहिँ हामीलाई यो मान्छे यस्तो टाइपको मान्छेले 1 महिना पछिको डेट 2 महिना पछिको डेट उसलाई आजै त्यो पासवर्ड आइरहेछ भने त उसले किन भन्छ? उसको काम त बनिरहेछ नि होइन। त्यही भएर जस्तो तपाईँले यहीँ तल हेर्नुहुन्छ नि, त्यही भएर हामीले जस्तो तपाईँले आज फारम भरेको मान्छेले जस्तो डेट आज फारम भरेको मान्छेले डेट कहिले हुन्छ भन्दाखेरि जस्तो मेको लास्ट अथवा जुनको फर्स्ट विक पाउँछ होइन। भनेपछि सबै मान्छेलाई त जुनको फर्स्ट विकसम्म वेट गर्न नसक्ने हुन्छ, हो कि होइन? कसैको चाहिँ तुरुन्तै जानुपर्ने होला, कसैको मेडिकल रिजन पर्ला, कसैको स्वास्थ्य सम्बन्धी पर्ला, कसैको चाहिँ अल अफ सडन पासपोर्ट हराउला होइन। यी विभिन्न केस पर्छन्। त्यही हुनाले उनीहरूलाई चाहिँ फेसिलिट गर्नको लागि हामीले के गर्छौँ भने दिनको 4-500 मान्छे जुन 8 नम्बर कोठामा जुन गएर चाहिँ टोकन हालेर दिइरहेको छ नि, ती सबै मे लास्ट र जुनकामा भएका मान्छेहरू हुन्। उनीहरूलाई हामीले के अरे टोकन हानेर अथवा कुनैको चाहिँ तोक लगाइदिएर हामीले आजै बुझाउने व्यवस्था गर्दैछौँ। तल गएर हेर्नुहोस् न कति मान्छे बुझाएछन्, ती कुनै मान्छेले चाहिँ पैसा बुझाएर गरे होइन, पैसा बुझाएर त्यस्तो तरिकाले फेसिलिट गरेर 2022 मे 24 को डेट रहेको यो फर्म तपाईँले सिग्नेचर गर्नुभएको होइन। यो मे 24 को कुरै होइन, हामीले आज जस्तो जुन 2 जुन 5 को पनि गरिदिरहेको छ हजुर होइन। त्यो बापत उहाँले 10,000 लेखिदिनु भयो, धन्दा बनाइदिनु भयो। त्यही त हो, उहाँले यो त तपाईँहरूको सिस्टम, जो मान्छे आयो त्यो मान्छेलाई पो तपाईँहरूले भेरिफाई गरेर दिने होला नि त। भर्खरै तपाईँले गर्नुभयो हाम्रो अगाडि फर्काउनु भयो नि त, त्यसरी उहाँलाई पनि फर्काउन सकिन्थ्यो होइन। हामीले होइन त्यो सिस्टम त तदारुकता होइन। मैले अघि नै भनिसकेँ नि, हामीले जस्तो माननीयहरू अथवा कुनै भिआइपीले ल्याउने बित्तिकै गर्दैन, हामीले सम्बन्धित मान्छेलाई नै सोध्ने हो होइन। सम्बन्धित मान्छेले नै मेरो यो प्रब्लम छ यो गरिदिनुहोस् भनेपछि त हामीले ल जानुहोस् त आज बुझाउनुहोस् भनेर चाहिँ फेसिलिटी गरिदिने। त्यो फेसिलिटी हामीले एकजनालाई गरेका छैनौँ, हामीले 400-500 मान्छेहरू यहाँ तल हेर्नुभयो भने तपाईँले 400-500 मान्छेलाई हामीले फेसिलिटी गरिदिरहेको छ, किनभने उनीहरूको इमर्जेन्सी छ। माननीय बनेर आउन् अथवा कोही अपाङ्गता भएका व्यक्ति भनेर बैशाखी टेकेर आउन्, ती मान्छेले सहजै रूपमा यहाँ अनेक भेष बनाएर जिन्दगीभर यो बिचौलिया काम गर्न पाए नि त। त्यस्तो हुन्थ्यो भने हामी यत्रो 80 जना मान्छे समात्थ्यौँ र 80 जना मान्छे समातेको छ, हाम्रो रेकर्डमा हेरेर समातिरहने हो कि अथवा यो सिस्टमलाई चुस्त दुरुस्त अलिकति बलियो बनाउने हो सर, बिचौलिया रहित ठाउँ बनाउने? त्यो बनाउने नै हो, त्यही बनाउनको लागि त तपाईँको यत्रो बिचौलियालाई नसमातिकन बनिन्छ भन्दैन नि। बिचौलियालाई समातिसकेपछि एउटा के मेसेज जान्छ भने त्यहाँ चाहिँ नछोड्ने रहेछ, त्यहाँ कुनै पनि किसिमको चाहिँ फ्रड हुँदैन, कुनै पनि किसिमको करप्सन हुँदैन। त्यहाँ चाहिँ तपाईँको बिचौलियाले यदि थाहा पायो भने होला यो हुलमुलमा तपाईँको चाहिँ कतिपयले हामीलाई ढाँट्न सक्छन्, छल्न सक्छन् नि, हो कि दिनको 5,000 आउने ठाउँमा चाहिँ अनेक यो हुलमुलका तरिकाका मान्छेहरू आउँछन् होइन। उनीहरूले फेरि यहाँभित्र ठग्ने नि होइन, ठग्छन् कहाँ, कोही गोगाउँ बसेर ठग्छन्, कोही चावल बसेर ठग्छन्, कोही कहाँ बसेर ठग्छन् होइन। यहाँ तपाईँको ठगीको क्रम मैले अघि बताएँ नि, यहाँ जे सिस्टम इन्ट्रोड्युस गर्न लाग्यो यो चाहिँ के अरे यो भिडलाई गर्नको लागि त्यही सिस्टमको नकली गरेर ठगेको छ। जुन तपाईँहरूले जुन न्युज 24ले जुन यो स्टिङ अपरेसन गरेर ती भिआइपी भनाउँदा जुन समात्नु भएको छ नि, अरू भिआइपीको पनि पछि लाग्नु सर। त्यो एकदम तपाईँहरूले जुन हामीलाई जुन यो सहयोग गर्नुभएको छ त्यो हाम्रो राम्रो हो। हामीलाई पनि एउटा चाहिँ के चेतना आएको छ भने माननीय नै भनेर आयो भने पनि अब आइडी नै हेर्नुपर्ने हो, आइडी कार्ड हेरेर त्यो संसद सचिवालयको के अरे वेबसाइट नै भेरिफाई गर्नुपर्ने हो होइन। किनभने लोगो नै चाहिँ लोगो नै भिरेर यो देशको माननीय हुँ भनेर ठगेर आउँछन् भने होइन। अनि मान्छे देख्दाखेरि सुकिला मुकिला चाहिँ के अरे होइन खाइलाग्दा खालका माननीय नै हो जस्तो, अनि 2-4 जना पछि लाएर भनौँ न जनता के अरे कार्यकर्ता जस्तो लिएर आएर अनि ठुल्ठुला कुरा होइन, साना कुरा होइन, ठुल्ठुलो कुरा तपाईँहरूले चाहिँ हामी जनताको उसलाई यो गर्ने कर्मचारी ट्याक्सबाट चाहिँ के अरे बसेका उहरू भनेर ठुला कुरा गर्ने। अब त्यस्ता मान्छेहरूलाई पनि त अब चाहिँ हामी
त तपाईँको ठिक छ मान्यज्यू एकदम राम्रो, मैले धेरै चिन्दिनँ किनभने धेरै मान्यज्यूहरू हुनुहुन्छ, त हजुरको आइडी कार्ड हेर्न पाऊँ र म यो संसद सचिवालयसँग भेरिफाई गर्छु। पनि चेत खोल्यो हैन त? यो चाहिँ न्यू केस हो के, यो न्यू केस हो, म एडमिट गर्छु, न्यू केस हो। माननीय भनेर चाहिँ यो ठग्ने भनेर चाहिँ न्यू केसै हो के। 2 दिन भइसक्यो प्रसारण भएको, त्यस बीचमा तपाईँहरूले यसलाई फलो गरेको पनि देखिएन सर हैन? यो बीचमा हामीले चाहिँ जस्तो यहाँ जस्तो सेक्युरिटीदेखि लिएर सबैलाई उहाँलाई पक्रेर त्यतिको मान्छेलाई कानुनी काठबाट नलाएसम्म यो अरू बिचौलाहरू पनि के हुन्छ नि त्यो चाहिँ इन्करेज हुने हुन्छ नि। यो बिचौलिया उहाँलाई पक्रिनु होला, तर यस्ता बिचौलिया धेरै छन्, तपाईँहरूले पनि समातिरहनु भएको छ हैन? मैले फेरि पनि प्रश्न गरेँ कि सधैँभरि बिचौलिया समात्ने हो कि अथवा चुस्त दुरुस्त रूपमा तपाईँ यो भनिदिनुहोस् अबदेखि हामी यो सिस्टम भोलिदेखि नै सुधार गर्छु भनेर भन्नुहोस् र त्यसको क्रस भेरिफाई हाम्रो टिमले पनि गर्छ, विभागमा पनि हामी निगरानी बढाउँछौँ। तपाईँहरूको कतिको सुधार देखिन्छ र बिचौलियाको जुन किसिमको रजगत छ यो कमी हुन्छ कि हुँदैन भन्ने विषयमा हाम्रो पनि निगरानी रहन्छ। ठ्याक्कै भनिदिनुहोस् अब सिस्टममा के सुधार गर्नु? होइन, सिस्टममा हामीले सुधार गरिरहेका छौँ होइन, सुधार गरिरहेका छौँ। अझ हामी चाहिँ के अरे अझ चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ र बिचौलियाहरूको अझ थप निगरानी कसरी गर्न सकिन्छ होइन, त्यसको लागि राज्यका अन्य निकायहरूको सिभिलियन्स बढाएर हुन्छ कि होइन, अथवा जे गरेर हुन्छ। प्लस अब तपाईँहरू मिडियाहरू पनि तपाईँहरूले पनि निगरानी गरिदिनुहोस्। तपाईँहरू मात्रै होइन, अरू मिडियाहरू पनि आइदिनुहोस्, निगरानी गरिदिनुहोस्। किन सबै मान्छेलाई पासपोर्ट आजै जरुरत पर्छ भन्ने छैन नि, तर जसलाई पर्छ त्यो मान्छे विभागमा आएर हामीलाई भेटिसकेपछि बिना पैसा बिना कुनै आजै उसले एप्लाई गरेर भोलि अथवा पर्सि उसले पासपोर्ट पाउने वातावरण क्रिएट गर्ने। बिचौलियालाई त समात्ने हो, बिचौलियालाई त समात्ने हो, बिचौलियालाई समात्ने हो। कोही पनि सर्वसाधारण कोही पनि मान्छे जसलाई रियली इमर्जेन्सी छ, फेरि मुखले भनेको इमर्जेन्सीले भन्दा कि रियली इमर्जेन्सी उहाँहरूसँग आएर सिधा सम्पर्क गरेर हुन्छ, कोही कुनै बिचौलिया कसैसँग कन्ट्याक्ट गर्नु पर्दैन। विशेष गरी यस्ता सेवाग्राहीहरूको भेट लाग्ने ठाउँमा हाम्रो निगरानी निरन्तर रहिरहनेछ र राहदानी विभागमा पछिल्लो समय हाम्रो निगरानी अझ बढाएका छौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि यस्ता बिचौलियाहरूबाट ठगिनु परेको छ र कुनै पनि सरकारी कार्यालयमा सेवाग्राहीहरूले शास्ति पाउनु परिरहेको छ भने हामीलाई सम्पर्क गर्नु 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 7 2424 20 अर्थात् भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्नका लागि बलुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा पनि तपाईँ हामीलाई भेट्नका लागि आफ्नो समस्या राख्नका लागि आउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।